यहाँ बसिआस घुर्घु घर घुर गरिस खालि पार्टी चल्नै दिएको छैन बा भनेपछि मात्रै मानिएको छ कमरेडको व्यवहारै गर्नु छैन सबैलाई छोरा छोरी मात्रै ठान्या छ आफूभन्दा उमेरले जेठो छ त्यही पनि छोरा भन्नु बाबु बाउ भन्नुपर्ने कहीँ नभएको यो संस्कार कस्ता मान्छे जितेर गए जनताको जनताकोसँग समस्यासँग मतलब छैन जनता को वििकस को चाहना सतलब छेन जनता का पीर मारसित मतलब छं अब जनता दुई नंबर निर्वाचन क्षेत्र का जनता भौसठी साल को चुनाव में यही क्षेत्र बड़ा म उम्मीदवार भार उठे उम्मीदवार भार उठी सके किस बेला को परिस्थिति को कारण माओवादीहरूले बुथ कब्जा गरेको कारणले गर्दाखेरि वास्तवमा हामीले निर्वाचन जित्न सकेनौँ जति अलग अलग पार्टी भयो शक्ति घट कमजोर हुन्छ एकजुट भयो भने बलियो हुन्छ तर एकजुट भइदियो हुन्छ भने हाम्रो भावनाले मात्र पनि हुँदो रहेनछ यहाँ बसिआस घुर घुर घर घुर गरिहाल्छ खालि पार्टी चल्नै दिया छैन बा भनेपछि मात्रै मानिया छ कमरेडको व्यवहारै गर्नु छैन सबैलाई छोरा छोरी मात्रै ठानेछ आफूभन्दा उमेरले जेठो छ त्यही बन पनि छोरा भन्नु बाबु बाउ भन्नुपर्ने कहीँ नभएको संस्कार कहीँ नभएको चलन यो हाम्रो देशमा ल्याउन खोजियो यस्ता कुराहरू हटाऊ भन्दाखेरि अनि पार्टीमा समस्या खडा गरियो ल हाम्रो पार्टीका महासचिव घनश्याम भूषा आउनु तालीको ग्राहटले उहाँलाई स्वागत गर्नु त्यसो भएको हुनाले हामीले नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीको यो धारलाई अगाडि बढाउन चाहेका छौँ चा। तपाईँले मलाई चिन्दाखेरि नेकपा एमालेको नेताको रूपमा चिन्नुभएको थियो दु हजार चौसठी साल के चुनाव में यही क्षेत्र बड़ा म उम्मीदवार भर उठे उम्मीदवार भर उठी किस बेला को परिस्थिति को कारण माओवादी बूथ कब्जा कर हमीचित जितना सकेन तरपनी तब हरेश खानुन मैले पनि हरिश खाइन त्यसपछि दुई हजार सत्तरी सालको चुनावमा यही ठाउँबाट तपाईँहरूले मलाई निर्वाचित पनि गर्नुभयो दुई हजार सत्तरी सालमा पनि निर्वाचित गर्नुभयो सत्तरीमै त होला नि चौहत्तरमा पनि गर्नुभयो अनि उनासीमा उठौँ कि भन्दाखेरि तपाईँले भन्नुभयो होइन यसपटक चाहिँ यो राहु केतुहरू यता घुमिरहेका छन् <laughs> त्यसो हुनाले कमरेड रौतरतिरै ठिक छ भनेर तपाईँले पनि सुझाव दिनुभयो मलाई मैले सोधेँ के गरौँ भन्दाखेरि तपाईँले यसपटकलाई चाहिँ उतै ठिक होला जहाँ जित्न सकिन्छ त्यहाँबाट आउनुपर्छ जितेर पो आउनुपर्छ हार्ने ठाउँमा जाने हो त्यसो भएको उनीहरूले तपाईँहरूले बडो राम्रो सुझाव दिनुभयो चुनौतीको सामना गरियो तर मान्छेले फेरि तुलना गरेर हेरिरहेका छन् कस्तोलाई भोट दियो भने टाउको हात राखिरहेका छन् त्यही मैले बुझिएको छु होइन कस्ता मान्छे जितेर गए जनताकोसँग समस्यासँग मतलब छैन जनताको विकासको चाहनासित मतलब छैन जनताका पिरमार्कासित मतलब छैन भनेर अब जनताहरू यो दुई नम्बर निर्वाचन क्षेत्रका जनताहरू भनिरहेका छन् ती सबै सन्दर्भमा पनि अहिले यो पार्टीलाई हामीले विशेष विशिष्ट परिस्थितिमा त्यो पार्टीबाट हामीले विद्रोह गर्नु पऱ्यो विद्रोह गर्नुपर्ने कारण त्यो पार्टीभित्र जुन किसिमले दक्षिणपन्थी प्रवृत्ति देखा पर्यो व्यक्तिवादी प्रवृत्ति हाबी भयो पार्टी को संगठनात्मक सिद्धांत लूचिने काम भो पार्टी में सामूहिकता को भावना हराएर गयो एवटा को एकल एक वर्चस्व हावी करना खोजियो ती सबले तो पार्टी भ्र समस्या खड़ा भैर अँ कें पार्टी कसरी चलान पर्च भारे में दिने सुझाव सुंदन सुन्ने सरकार कसरी चलाउनु पर्छ भन्ने बारेमा सुझाव सुन्दै नसुन्ने छलफलै नगर्ने बहसै नगर्ने बैठकमै नआउने अनि हुँदाहुँदा पार्टीलाई नै सिध्याउनका लागि अर्को समानान्तर पार्टी खोल्नका लागि मान्छेलाई उचाल्ने दर्ता गर्ने अर्को पार्टी दर्ता गर्ने एउटा पार्टी हुँदाहुँदै अनि त्यसपछि अरू पार्टीहरूभित्र मानिसहरूलाई विभिन्न हिसाब अपहरण आप कर गर आपने स्वार्थ में प्रयोग खोजने अनेक खाल का विसंगति देखिए अनेक खाल का हमीर गलत काम क्रिया कला देखे देख्य जुद्यौं हमी सुधा खोज्यौ हमी अंत पार्टी नहीं अब सीध्या खोजे पीछे संसदी भंग सकती अ संविधान के दीद नदी अतिर दुरुपयोग करी सक संविधान को रक्षा कर जिम्मेवारी हमारे काँध में आयो यदि मनपरी ढंग ने प्रधानमंत्री संसद विघटन कर चलन बसाल होने संविधान कागज को खोस्टो तो में पिणत होना संविधान बनाने हमी हूं इसको रक्षा करने काम हमी पे में हिम्मत छह कर जिसमें हिम्मत छो अभी बढ़ हम लड़्य लड़े हम जनता परिचालित भी ग्यौं हजारों हजारों लाखों लाख जनता हमारी साथ दिए नागरिक समाज के साथ दिया सर्वोच्च अदालत ले, ले, हुदा हुदा ले सही फैसला कर दिया पेल पटक तो फिर पुनर्स्थापित भो चेत हो फेरी दोसों चोटी विघटन चोटी दोसरो विघटन कर सकें फेरी हमें जुज्दूपर्यो तेस पीछे बल्ल हमें विकल्प दिन सक्यौ संविधान को रक्षा करना सक्य ये सब कुछ तब ठाई हो य सब संदर्भ में अटी दुई हजार अठहत्तर साल को भदौ नौ गा दिन में हमी दर्ता करा ये अढ़ाई वर्ष को समय बिता छद अढ़ाई वर्ष भि हमें प्राप्त कर उपलब्धि साहे थोड़े भो हो तरह तो उपलब्धि प्रति सन्तुष्ट भेनौने सदैव हम असंतुष्टि पोख्ते गये हम कई गरी खादन मान्छेले कस्तो कस्तो कुरा सहनुपर्छ परिवारमा आउने पीडाहरू थाहा छ कल्पनै नगरेको मान्छेको निधन हुन्छ सोच्दै नसोचेका घटनाक्रमहरू घट्छन् के गर्ने अब हिजो मात्रै घटना घटेछ भालुवाङमा बस दुर्घटना भयो बिस कि पचेसजना मान्छे मारिए गर्ने कि मरे त्यो परिवारमा कत्रो ठुलो पीडा भएको होला नगरे हुन्थ्यो नभए हुन्थ्यो ये तो भेस आयोग परिस्थिति को सामना करने आट गुन पे मजिशु बत्तीस साल में कोर्डिनेसन केन्द्र बना का नेता नहीं ने, पार्टी छोड़कर भागे कोई जागीर करना गए हेडमास्टर बन गए कोई एनजीओ को जागीर करना गए अहि गए हमी सबके टाक में हाथ राखे बस्यौ बसेनौं लागिरह्यौँ पछिल्लो कालमा पनि त्यस्तै स्थितिहरू उत्पन्न हुँदै गए ती हुँदै जाँदाखेरि पनि हामी कहिले पनि हरेस खाएनौँ त्यस हुनाले हिम्मतका साथ अगाडि बढ्ने तर कहीँ त्रुटि भएको छ भने त्यसलाई हामीले देख्न सक्नुपर्छ स्वीकार गर्न सक्नुपर्छ त्यो नदोरियोस् भन्ने बारेमा सतर्क पनि हुनुपर्छ र हामी जित्छौँ एक दिन भने विश्वासका साथ अगाडि बढ्नुपर्छ राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको भूमिका छ भन्ने कुरालाई बुझ्नु सक्नुपर्छ अहिले पनि हामी देखिरहेका छौँ अहिले यो व्यवस्थामाथि चुनौती दिँदै राजावादी शक्तिहरूले टाउको उठाइरहेका छन् यही भन्नुहोस् न यही शङ्करापुरमा यहाँको मेयरमा राप्रपाको मान्छे जितिया छ हामीले उठाएको उम्मेदवारलाई जिताउन सकेनौँ अब जिताउन नसक्ने कुरामा हाम्रो पनि त कमजोरी भएको होला त्यो पनि तपाईँहरू प्रत्येक वडा र प्रत्येक वडाका प्रत्येक टोलहरू र बस्तीहरूमा पनि पत्ता लगाउनु भएकै होला कहाँ कहाँ त्रुटि भयो त्यस हाम्रो शक्ति एक्लै पनि उठेको खण्डमा जिताउन सकिन्छ भन्ने ढङ्गको तयारी गर्नुपर्छ अरूको सहारामा जित्ने कुरा होइन आफ्नै एकल शक्तिले जित्ने आँट मात्रै होइन तयारी पनि गर्नुपर्छ